रञ्जना पराजुली लम्सालद्वारा लिखित आर्धनाद सामाजिक उपन्यासको दोस्रो भाग। यहाँभन्दा अगाडि यहाँहरूले आर्धनाद उपन्यासको प्रथम खण्ड वाचन खण्ड सुनिसक्नु भएको छ। यो बसाइमा दोस्रो खण्ड अंश लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। उपन्यास आर्तनाद सामाजिक उपन्यास, उपन्यासकार रञ्जना पराजुली लम्साल। हरेक समयसँग प्रत्येक मानिसको कथा निर्माण गर्ने कला हुन्छ। अनिर्मित कथाले जीवन नबोक्ने हुँदा त्यत्तिकै हराउँदा रहेछन्। आगमनको श्रुति कथालाई लिपिबद्ध बनाइदिएकी लेखिकाको आफ्नै कथा भने श्रुतिबद्ध हुन पाएको थिएन। त्यही रातको सपनामा आएको राजकुमार उनका आँखाबाट हट्न सकेको पनि छैन। सायद उनी हटाउन पनि चाहन्नन्। प्रत्येक साँझ सुत्ने बेलामा उनी त्यस सपनाको आह्वान गर्दछिन्। त्यही राजकुमारलाई रातभर विश्राम गर्नका लागि आमन्त्रण पनि गर्छिन्। तर ऊ आएको छैन। त्यसपछि उनले कुनै पनि सपना देखेको स्मरण पनि गर्न सक्दिनन्। उसलाई आफ्नो कोमल मनको स्मरणमा जीवन्त राख्न लिपिबद्ध गर्ने प्रयासमा निरन्तर लाग्छिन्। त्यही बेला अनेक व्यवधान आउँछन्। खुलेका डायरी र कलम त्यत्तिकै बन्द गर्दै उनी अर्को काममा व्यस्त हुन थाल्छिन्। आज त्यस्तो नहोला भन्यो त्यही हुन्छ, भोलि त्यस्तो नहोला भन्यो भन्ने आशा गर्यो त्यस्तै भएर छाड्छ। लेखिकाको मन यस्तै व्यवधानमा आजित बनिरहेको छ। यसले गर्दा उनमा कहिलेकाहीँ आफैसँग रिसाउने स्वभाव देखा पर्न लागेको थियो। आजको यो बिहान कोठाभरि घाम छिरेको छ। चिसो चिसो बतास पनि लाग्दैछ। बोटभुट्यानमा बसेका धोबी चराका मधुर गीत पनि गुन्जिँदैछन्। आजको यो बिहान अघि पछिको जस्तो हुने छैन। लेखिका यस्तै सोचेर डायरीका पाना पल्टाउँछिन्। कलमको बिर्को उगार्छिन्। डायरीको टाउकोमा लेखिएको शीर्षक सपनाको राजकुमार एकचोटि पढ्छिन् र आज त्यस सपनाभरिको कथा लेखी सिद्ध्याउने प्रण गर्दछिन्। गोलो र उज्यालो अनुहारको सुन्दर जिउडालको त्यो युवक उनको नजिक आएर टक्क रोकिन्छ। बाहिर बिस्तारै हावा बहन थाल्छ र बगैँचामा झकमक्क फुलेका लालुपाते हल्लन थाल्छन्। उसका फिका गुलाफी ओठहरू उनको ओठको छेउमा आएर रोकिन्छन्। छिटो छिटो फेरेको सासको तातो हावाको स्पर्श उनको गला र ओठमा पनि पर्दछ र उनलाई अप्रत्याशित ढुकढुकी बढ्न थाल्छ। आँखा जुधिरहेका छन्। परेली झिम्किन मानेका छैनन् र दुवै हातहरू एकअर्कालाई स्पर्श गर्न डराइरहेका छन्। त्यही सुन्दर मुहार पूर्णिमाको चन्द्रमा जस्तै शीत स्वर्ण छरिएका पुष्ट निधार र गालामा इन्द्रेणी फन्कोको सुरम्य आकृतिमा टाँसिरहे उनका आँखा। गलामा चलिरहेको रक्त सञ्चालन प्रक्रिया चालहरू छाम्न जुर्मुराउँदै थिए उनका काँपिरहेका हातहरू। मुख संवादमा चलिरहेका साङ्केतिक भाषा र भाव बुझेर होला उनको सपनाको राजकुमार उनीसँग टाँसिन खोज्दै थियो। उनले उनको कुमारित्व जोगाउन चाहिन्। उसले आफ्नो पुरुषत्वको प्रभाव देखाउन अनेक बहानाका खेल देखाउन थाल्यो। उनले त्यसको वास्ता गरिनन्। ऊ उनको वरिपरि धेरैचोटि फन्को मारिरह्यो। त्यो पनि वास्ता नगरेको जस्तै गरिदिन्। ऊ पनि के कम थियो र रिसाएको बहानामा उनीबाट टाढा हुँदै थियो। उनी हटबडाएर आफै उसको नजिक पुगिन् र आफैले उसका दुवै हात र पाखुरालाई आफ्नो शरीरभरि बेर्न लगाइन्। उसलाई खुसी लागेछ। ओठ नजिक ल्याएर उनको ओठमा जोड्ने साहस गर्दै थियो। अचानक लेखिकाको कोठाको ढोकामा कसैले ढकढकायो। उनी विचलित बनेर ढोका खोल्न गइन्। यसपालि पनि आएको यस प्रकारको व्यवधानले उनलाई हुनसम्मकै हतोत्साही बनायो। लेखिकाले ढोका खोलिन्। उनको गुरुआमा आएकी रहेछन्। अचम्म मानिन्। सोच्दै नसोचेको कुरा हुँदै थियो। धेरै वर्षपछि आफ्नी चेलीको खोजीमा एउटी अत्यन्त आदरणीय गुरुआमा उनलाई भेट्न आफै आएकी रहेछन्। लेखिकाले भावपूर्ण अभिवादन र स्वागत गरिन्। गुरुआमामा समयले ल्याएको धेरै ठुलो परिवर्तन देखिन्थ्यो। झन्डै चिन्न गाह्रो। शारीरिक रूप र अनुहारमा पनि धेरै परिवर्तन आइसकेको रहेछ। खुम्चँदै धर्सा बनेका अनुहार, पातलिएको शरीर, सेतै बनेका कपाल र अगाडिका दाँतहरू समेत फुक्लिसकेका गुरुआमाको यो रूपले उनलाई झस्काइदियो। लेखिकाले मनमा नै भनिन्, भोलि हामी पनि त्यस्तै अवस्थामा पुग्न आज हिँडिरहेका छौँ। गुरुआमालाई आसनमा बसाउँदै लेखिकाले आवश्यक सेवा सत्कार गर्न भ्याइन्। भलाकुसारी चले। जीवनका प्रगतिहरूका जानकारी लेनदेन गरिए। 2-4 जना चर्चित शिक्षक र विद्यार्थीका पनि कुरा आए। एकछिन यस्तै गफ चल्यो। लेखिकाले आफ्नो कुरा एकातिर थन्काएर यस कुरामा रमाउन प्रयास गर्दै थिइन्। एउटा सान्दर्भिक प्रश्न अगाडि सारिन्। गुरुआमा,
आज कथाबाट बाटो बिराउनु भयो। यस अपूर्व दर्शनले मलाई ऋणी बनायो। लेखिकाको यस भनाइमा खुसी मानेर गुरुआमाले हाँस्दै भनिन्, समय पल्टियो। पहिले चेलाचेलीहरू गुरु भेट्न आउँथे, अहिले गुरुहरूले चेला भेट्न धाउनुपर्छ। लेखिकाले यसलाई निकै ठुलो व्यङ्ग्य ठानिन्। मनभित्रका अथाह पीडा र कुण्ठालाई दबाएर भए पनि मानिस बाँच्नु पर्दछ, नचाहेर पनि हाँसेको बहाना गर्नुपर्दछ। गुरुआमाका यस्तै दिव्य उपदेशहरू सुन्दै आएकी लेखिकाले यसलाई धेरै वर्षपछि प्राप्त भएको आशीर्वाद ठान्दै थिइन्। उनले सोधिन्, अब गुरुआमालाई म केले सेवा गरौँ? गुरुआमाले गम्भीर भएर बोलिन्, नानी, आज म तिमीलाई दुःख दिन भनेरै आएकी हुँ। तिमीले यस दुःखलाई स्वीकार गर्छौ भन्ने पनि लागेको छ। बाल्यकालदेखि नै तिम्रो प्रतिभा र आभ्यन्तरिक क्षमता बुझेका कारण तिम्रै आशाले म यहाँ आएको छु। गुरुआमाका लागि म जे पनि गर्न सधैँ तयार छु। सेवा गर्न पाए भाग्यमानी ठान्ने थिएँ, लेखिकाले सदाशय प्रकट गरिन्। गुरुआमाले यस आशयमा कृतज्ञता प्रकट गर्दै आफ्नो जीवन कथा पढेर मात्र मर्ने इच्छा सुनाइन्। यसमा लेखिकाले उनको जीवन कथा लेखिदियोस् भन्ने आग्रह समेत भएको बुझेकी लेखिकाले यसलाई तत्क्षण सहर्ष स्वीकार गरिन्। त्योभन्दा अघि गुरुआमाका अगाडि उनले निकै ठुलो मर्यादा पालन गर्नुपर्ने थियो। सोको लागि औपचारिकता निर्वाह गर्न लागिन्। उनले भनिन्, गुरुआमा, हजुरभन्दा म बढी जान्ने हुन सक्दिनँ। हजुरका कथा लेखनमा मैले जानेसम्म लेखन, सम्पादन र संयोजन तथा सुझाव प्रस्तुत गर्न सक्छु। त्यसको लागि अनुमति प्राप्त होस्। उनको यस शब्दमा गुरुआमाले फेरि एकचोटि कृतज्ञता प्रकट गरिन्। गुरुआमाले लेखिकालाई सुनाउन बाँकी सबै कथा सुनाइन्। उनका पारिवारिक तथा सामाजिक विखण्डनका पीडा, तिरस्कार, अपहेलना र अमर्यादाका कारण मन मस्तिष्कमा बनेका घाउ र दर्दहरूको सम्पूर्ण विवरण सुनाइन्। लेखिकाले बुझ्न बाँकी भएका गुरुआमाका कथा, व्यथा, मर्म र पीडाका कहानी राम्ररी सुन्न भइन्। उनको यस कथालाई सकेसम्म आकर्षक र चित्त बुझ्ने गरी लेखिसक्नुपर्ने जिम्मेवारी बोध भयो लेखिकालाई। जात, धर्म, वर्ण, लिङ्ग, धनी, गरिब आदिका आधारमा कसैलाई सानो र ठुलो भन्न नहुने कानुनी मान्यता हुँदाहुँदै पनि कार्यान्वयन पक्षमा आएका फितलोपनाले मर्माहत बनेका सोझा निमुखाका आफ्नै पीडा बोध हुन्थ्यो। यसै गरी जनताका बाँच्ने आधार हराउँदै जानुमा देशका शिक्षित र सचेत नागरिकमा दोष सर्दै थियो। यिनीहरूले यस विषम र असमानताका खाडलहरूबाट सर्वसाधारणलाई जोगाउनु पर्दछ भन्ने अभियानको आरम्भ गरेकी लेखिकाका अगाडि गुरुआमाको जल्दो बल्दो समस्या देखा पर्यो। हिजो साँझ इटरी बजारमा मानिसहरूको बाक्लो उपस्थिति बन्यो। त्यही उपस्थितिको घुइँचोमा पण्डित श्री विष्णुप्रसाद अधिकारी सप्ताह पुराण सकेर विदाई यात्रा उत्सवसँगै घर फर्कँदै रहेछन्। उनी त्यहीँ रोकिन्छन्। भेला जम्मामा अन्तर्जातीय विवाहको विषयमा ठुलो बहस चलिरहेको रहेछ। जात जाति केवल मान्छेको परिचय हो, मान्यता होइन। सबै जात जाति समान छन्, उत्तिकै महत्त्वका हुन्छन् र एक जात जातिले अर्को जात जातिलाई सम्मान र सहयोग गर्नुपर्दछ भन्ने चर्को आवाज उठिरह्यो भने अर्कोतर्फ त्यही सामाजिक कुरीतिका कारण धेरै जनजातिहरू त्यही समाजबाट नै शोषित पीडित भएका उदाहरण पनि थुप्रै उच्चारण गरिए। देशमा जे जस्ता कानुन बनी पनि यस समाजबाट जातीय विभेद, छुवाछुत, होची अर्गेली, ठुलो सानोको भेदभाव यथावत रहेको भन्ने वक्तव्यहरू पनि त्यस सभामा धेरै देखिए। पानी, पँधेरो, कुवा, घाटमा हुने गरेका छुवाछुत र जातीय विभेद हटाउन समाजका चेतनशील वर्ग लाग्दै पनि सफलता प्राप्त गर्न सकिरहेको थिएन। एक वर्गबाट अर्को वर्गमा हुने गरेको शोषण र थिचोमिचो, विविध भेदभाव उन्मूलन नहुन्जेल समाजका यस कुरीतिको अन्त्य हुन नसक्ने तर्क बलियो रूपमा देखा परेको थियो। जातीय बाहुल्य रहेको ठाउँमा न्यून रूपमा रहेको वर्ग र जात जातिले यस्ता समस्या भोग्दै आएका सत्यता चर्चामा आए। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै यो स्थिति रहेको तथ्याङ्क पेश गर्ने विद्वानहरूको उपस्थिति पनि बाक्लै थियो। कथामा कथा गाँसिँदै थियो। पश्चिममा अन्तर्जातीय विवाह गर्न गएका जातिका युवाको हत्या, मध्यपश्चिममा अन्तर्जातीय विवाह रोक्न गरेको छोरीकै हत्या तथा पूर्वमा गरेको यस्तै विवाहको नाम निशाना मेट्न दुवैलाई आगो लगाएर गरिदिएको हत्या र हिंसाका कथाले यस्तो अन्तर्जातीय सम्बन्धलाई नकारात्मक रूप दिइरहेको थियो। यस्ता सामाजिक र जातीय विभेद हटाउनका लागि राज्य संयन्त्रले गरेको प्रयास त्यति सफल हुन पाएको थिएन। विभिन्न अन्तर्राष्ट्रिय सहयोग संस्था, गैर सरकारी संस्थाहरूले गरेको यस सम्बन्धी गोष्ठी, सेमिनार र सामाजिक अभियानले पनि सकारात्मक भूमिका निर्वाह गर्नुको सट्टा विभिन्न धर्म सम्प्रदायलाई भित्र्याएर सनातन धर्म, परम्परा र संस्कृतिमाथि ठुलो प्रहार गरिरहेको चर्चा पनि सुनियो। नेपाली जनताका गरिबी, शिक्षा र अज्ञानताको फाइदा उठाएर
अनेक प्रलोभनमा धर्म परिवर्तन गराएका कथा व्यथा पनि निकै टड्कारो रूपमा सुनिँदै थियो। बीचमा हराई पिल्सेर पाकेको मनभित्रको घाउ बोकेर लेखिकालाई खोज्दै आएकी गुरुआमाको मलमपट्टि त जसरी पनि बन्नु थियो लेखिकाले, त्यस्तै पुरा गर्नु थियो आफ्नो कथा सुनेर अन्तिम सास बिसाउने चाहना गुरुआमाको पनि। आफ्नो सपनामा आएको राजकुमारको कथा डायरीमा लेख्न सलबलाएका औँलालाई टक्क रोकेर वचन पुरा गर्न समाचार र सन्देशमूलक टिप्पणीहरूको संयोजन गर्दै लेखिका गुरुआमाको कथालाई यसरी अगाडि बढाउँछिन्। पण्डित रामप्रसाद आचार्यकी छोरी हुन्। उनको परिवार शिक्षित र आर्थिक रूपमा सम्पन्न वर्गमा नै पर्दथ्यो। राम्रो घर परिवारमा जन्मेकी उनलाई समयमै उच्च शिक्षाको अवसर पनि प्राप्त भयो। अभाव केही कुराको थिएन। बाबुआमाकी जेठी छोरीका रूपमा जन्मेकी उनी गौरी। उनी मुनि 2 भाइ र 1 बहिनी जन्मे। ती सबैको उचित शिक्षा दीक्षाको प्रबन्ध बाबु पण्डित रामप्रसाद आचार्यले गरिरहेकी थिए। गौरी बाल्यकालदेखि नै तीक्ष्ण स्वभावकी थिइन्। कक्षामा सधैँ प्रथम स्थान प्राप्त गर्ने र आफ्ना विभिन्न तार्किक क्षमताका कारण मह्यौँ भन्ने शिक्षकलाई पनि परास्त गर्न सक्ने क्षमता थियो। विद्यालयमा मात्र होइन, कलेज स्तरका पढाइ आरम्भ गरेपछि पनि कलेजका प्राध्यापक तथा साथीहरू उनको तीक्ष्णतासँग तर्सिन्थे। ज्ञान र सिपमा मात्र होइन, जागरण र चेतनाका स्तर वृद्धि गराउन पनि उनी सिपालु थिइन्। कुनै एउटा विषयमा पक्षमा जति तर्कसाथ बोल्दथिन्, त्यही विषयमा विपक्षमा बोल्दा पनि उत्तिकै सशक्त र आक्रामक देखिन्थिन् उनी। साँच्चै गौरी भनेपछि एकताका त्यस क्षेत्रमा एउटा आन्दोलनकै नाम भन्ने बुझिन्थ्यो। उनमा वैंश भरियो। रूप अझै आकर्षक बन्यो। शारीरिक बनावट, हिँडाइ, बोलाइ र स्वभावले उनको व्यक्तित्व अझै उच्च बनाएको थियो। उनी बाटोमा निस्केपछि उनलाई नहेर्ने कोही हुँदैन थियो। अझ युवा र प्रौढ अवस्थाका पुरुषहरू त उनलाई देखेर लोभिन्थे र उनको आउने जाने बेलामा बाटो ढुकेर हेरेर पनि मन बुझाउँथे। उच्च शिक्षा हासिल गरिसकेकी धनी परिवार र राम्रो कुल खानदान भएको हुँदा विवाहका लागि विभिन्न कुल घरानाबाट उनको मगनी हुन थाल्यो। उनलाई चित्त बुझ्ने केटो पाइएन। गरिबले आँट गर्दैनथे। धनीका छोराका कसैको पढाइ हुँदैन थियो, कसैको चरित्र ठिक मानिँदैन थियो। यस्तै हुँदै उनको बिहे टर्दै गएर लामो समय बित्यो। उनका दैनिकी पठन पाठन र नवीनतम सोच र चिन्तनमा बित्न लागे। घरबाट बाहिर निस्केपछिका प्रसङ्ग आफै फरक हुँदै जान्थे। यसको उनलाई चासो र चिन्ता लाग्दैन थियो। मानिसले गरेका राम्रा कामको मूल्याङ्कन गर्दथे। चिया पसल, चौतारी र सडक चोकमा बसेर यस्तै गफ गर्ने एउटा मण्डलीले पनि वास्तवमा गौरीलाई आदरणीय व्यक्तित्वको रूपमा स्वीकार गरिरहेको थियो। सबैका घर परिवारका मानिस आफ्ना छोरी बुहारी र नातिनीहरूलाई उपदेश दिनुपर्दा गौरी जस्तै धेरै पढेर सबैलाई पढाउने हुनु भन्ने आशिष दिन्थे। गौरीको पूर्ण वयसको उमेर यसरी नै बित्दै थियो। बिहे हुन नसक्नु उनको आमा बाबुको चिन्ताको विषय बन्न सक्थ्यो। संयोग नजोड्नु समयको दोष पनि हुन सक्थ्यो। एकचोटि कलेजका विद्यार्थी र शिक्षकहरूको एउटा संयुक्त कार्यक्रम तयार भयो। त्यस कार्यक्रममा नेपालका विभिन्न पर्यटकीय स्थल र भारतको दार्जिलिङ तथा आसामसम्मको भ्रमण गर्ने कार्यक्रमको तय भयो। त्यो टोली समूहगत रूपमा विभाजित बन्यो। गौरी भारतको आसामतर्फ लाग्ने टोलीमा परिन्। धरानबाट काँकरभिट्टाको नाका पार गरी सिलगढी पुगेको त्यो यात्राले आसाम जाने रेल समायो। रेलको डिब्बामा हाँसखेल ठट्टाका साथ अनेक रमाइलो गर्दै उनीहरूको यात्रा अघि बढिरह्यो। उनलाई नपुग्दो केही थिएन र घर परिवारतर्फको चिन्ता र चासो लिनुपर्ने पनि थिएन। निष्फिक्री उमङ्गका साथ उनी यात्रा गर्दै थिइन्। यात्राका सहयात्री कृष्ण परियार, रेशम मिजार, कर्ण नेपाली, उषा शर्मा, रोहिणी छेत्री, अरुणा कश्यप आदिको एउटा उमङ्गपूर्ण यात्रा बनेको थियो त्यो। आसामको विश्वनाथचार्यले पुगेको उनको यात्राले त्यस दिन त्यही विश्राम लियो। ब्रह्मपुत्र नदीको जल प्रवाहबाट उत्पन्न शीतलता छरिएको विश्वनाथचार्यले साँच्चै नै गौरीको जीवनमा अत्यन्त रोचक र उमङ्गपूर्ण बन्यो। सधैँ घर परिवार, स्कुल कलेज, किताब पाठन भनेर घोटिरहेको जीवनले त्यहाँ उन्मुक्त सास फेर्न पाएको थियो। उनको जीवनले यहाँ यसरी नै जीवनको परिभाषा दिइरहेको थियो। नभई पनि नहुने भएर पनि बाधा बन्धनको काम गर्ने घर परिवारका आफ्नै सहज असहज विशेषता हुँदा रहेछन्। गौरीलाई यस्तै अनुभूति हुँदै थियो। सबैले पालना गर्नुपर्ने रीतिथितिको स्वरूप घरबाट बाहिर निस्केपछि फेरिँदो रहेछ। गौरीले यस्तै अनुभव गर्न लागिन्। साँझो पख शीतल फर्केपछि विश्वनाथचार्यले बजार घुम्ने क्रममा सबैको आफ्ना जोडी तयार भए। गौरी र कृष्ण परियार साथै डुल्दै थिए। गोरो, मोटो घाटो र अग्लो कदको कृष्ण परियारको
आकर्षक व्यक्तित्वलाई आश्रमवासीले पनि पल्याक पुलुक हेर्दथे। हिँड्दा हिँड्दै कहिले कृष्ण गौरीका शरीरमा ठक्कर खान्थे, कहिले गौरी कृष्णको छातीमा टाँसिन पुग्थिन्। विपरीत लिङ्गका आकर्षणमा समय सीमा लागू हुन सक्दैनथ्यो। कहिले कहीँ अनायास दुवैको आँखा चुत्थे। त्यसरी हिँड्ने क्रममा एकचोटि गौरीले सोधेकी थिइन्, कृष्ण सर, तपाईँले जीवनलाई कसरी हेर्नुभएको छ? कृष्णले हाँस्दै जवाब दिएका थिए, सिपालु मालीले तयार पारेको अत्यन्त सुन्दर फुलबारी। यही जवाबसँगै गाँसेर कृष्णले प्रतिप्रश्न गरेका थिए, अनि म्याम हजुरले नि? अत्यन्त पीडापूर्ण। यस जवाबमा कृष्णले असन्तोष प्रकट गरेका थिए। मिलनसँग बिछोड र मित्रतासँग वैरभाव कहाँ टाढा हुन सक्छ र? यही सत्यताले कोरेको एउटा चित्रमा देखिने जीवनलाई हेर्ने आफ्नै कोण हुन सक्छन्। तर पनि आशावादी हुनु भनेको सार्थक जीवनको भरपर्दो आधार समाउनु नै हो। दुई वैचारिक व्यक्तित्वका बीच यस्तै तर्क वितर्क संवाद चलिरहे। अहिले उनीहरूलाई समयको त्यस सूत्रले कता कता डोर्याइरहेको छ थाहा छैन। आसामको विशाल मैदानलाई घुम्दै फिर्दै बेरिरहेको ब्रह्मपुत्र नदीको किनारको भेउ पाएका होलान्। भोलिपल्टको उनीहरूको यात्रा शोणितपुरको बाणासुर युद्ध कुदेको चट्टान र 7 दिदी बहिनी नामाकरण गरिएको ब्रह्मपुत्र नदीको लामो पुल तरेर गुवाहाटीतर्फको थियो। यतिखेरको उनीहरूको भ्रमण गाडीबाट दृश्यावलोकन गर्दै चलेको थियो। पटक पटक भेट हुने ब्रह्मपुत्र नदी र त्यसको किनारका सामिप्य हुँदै त्यस दिनले गुवाहाटीमा विश्राम लिएको थियो। उन्मत्त वयसमा स्त्री पुरुषको एकान्त भेट आफैमा एउटा यौन पुञ्ज बन्दछ। प्रकृति र समयले जुटाएको एउटा सुन्दर योग हो यो भेट। यस अवसरको विकर्षण प्रकृति विरुद्ध हुन्छ। असम्भव प्राय असम्भव विकर्षण स्वीकार्य हुन सक्दैन। जति आदर्श छाँटे पनि स्त्री पुरुषको सामिप्यको मूल उद्देश्य प्रणय समागम नै हो। जात मानिसको हो, रगतको रङ्ग उस्तै रातो, उस्तै भोग तिर्खा, उस्तै भावना, उस्तै सिप र दक्षताको आर्जन क्षमता। एउटा पुरुष अर्कै स्त्री। मानिसको जात ठुलो होइन, ठुलो त उसका सत्कर्म, सद्भाव, दया, क्षमा र करुणा नै हो। केही समयदेखि गौरी यस्तै विषयमा चिन्तन गरिरहेकी छिन्। आज उनले यही चिन्तनबाट एउटा निष्कर्ष निकाल्नु पर्दछ र निर्णय पनि। उनलाई थाहा छ आजको यो निर्णय उनका लागि अत्यन्त महत्त्वपूर्ण र अविस्मरणीय हुनेछ। त्यसैले निर्णय गर्न हडबडाइरहेकी छिन् उनले मर्यादामा सोधपुछ गर्नुपर्ने धेरै सवाल जवाब पनि पन्छाउन सकेकी छैनन्। उनले आफ्ना पिता माता दाजुभाइ दिदीबहिनी भएजति सबै आफन्तलाई सम्झिन्। आफ्नो जीवन आफ्नै मात्र नहुने यथार्थबोधले उनलाई रङ मङ्ग्याउँदै थियो। उनी एकाएक सोचमग्न हुँदै थिइन्। सहयात्रामा हिँडेका साथीहरूले यी सबै कुरा नबुझ्ने कुरै थिएन। उनीहरूले स्वागत गरेर यस अभियानलाई पूर्ण सहयोग गर्न वचन दिए। गुवाहाटीको कामाख्या मन्दिरमा कृष्ण र गौरीको प्रणय सूत्र बाँधियो। विधिवत विवाह सम्पन्न भयो। उनले नौलो जीवनको नौलो अनुभूति सँगाल्दै कृष्ण परिवारलाई गहिरो आलिङ्गनमा राखिन्। त्यस अभियानको तो यात्रा टुङ्गियो। गौरी कृष्ण परिवारको विराटनगरको घरमा भित्रिन्। यात्रा सिद्धिए पनि त्यस यात्राले ल्याएको संयोग, परिघटना र परिणामहरूको भर्खरै प्रारम्भ भएको थियो। गौरीका पिता पण्डित रामप्रसादले यो कुरा सुनेर विचेत भएका छन् रे। आमा रोएको रोइ नै मर्न लागेकी छिन् रे। टोल गाउँ चिन्जानका सहर बजारका सबै मानिसले यस अन्तर्जातीय विवाहमा उदेक मानिरहेका छन् रे। यस्तै चर्चा सुनिँदै थियो। नमानुन् पनि कसरी? एउटी परिपक्व गुरुआमा, सयौं चेला चेली कि अनि टोल छिमेक र घरकी धरोहर थिइन्। जति आदर्शको गुन्डी हाँके पनि आफूलाई परेपछि त कसैले सहन सक्दो रहेनछ भन्ने मानिसहरू व्यर्थ यो अन्तर्जातीय विवाहको पक्षमा किन वकालत गर्दै हिँड्छन्? कानुनले मान्य गरेका रीतिथितिलाई सबैले स्वीकार्नु पर्दछ भन्ने जनचेतना जगाउन नसक्नु चाहिँ राष्ट्र र त्यसभित्रका जिम्मेवार सचेतक वर्गको नितान्त कमजोरी हो। जात र जातीयताका उचो निचोका धारणाका भूतले गौरीलाई सामाजिक बहिष्कार नै गर्यो। परिवारका वंशले बाहुनी भनेर तिरस्कार गर्यो। पण्डितका कुल वंशले उनलाई परिवार भनेर बहिष्कार गर्यो। यसको क्षतिपूर्ति उनले माग्ने हो वा समाजले दिलाउनु पर्ने हो सोचको विषय बन्दै गएको छ। जे भए पनि गौरी गुरुआमाले आफ्नो कथा लेखी सिद्ध्याएकोमा फेरि एकचोटि लेखिकालाई धन्यवाद दिँदै बाँकी जीवन बराह क्षेत्रका आश्रममा बिताउने इच्छा प्रकट गर्दै लेखिकासँग बिदा माग्दै थिइन्। उनले बिदा दिइनन्। उनले भनिन्, गुरुआमा, हजुरले यसरी वैराग्य लिएर सन्याश्रममा जानु पर्दैन। लेखिकाले गुरुआमालाई अँगालो हाल्दै भनिन्, गुरुआमा, तपाईँले हाम्रो जीवन बनाइदिनु भयो। अब हाम्रो कर्तव्य तपाईँ माथिको सेवा र संरक्षण गर्नुमा रहेको छ। तपाईँ ज्ञानको भण्डार यस समाज र देशका लागि
अत्यन्त आवश्यक हुनुहुन्छ। तपाईँबाट यस संसारले भौतिक ज्ञान सिक्नै छ। आध्यात्मिक ज्ञान त जीवनको रहस्य र अर्को पाटोमा पर्दछ। अहिले 2-4 दिन त्यस तीर्थधामको दर्शन गर्नका लागि जानुहुन्छ भने म रोक्न चाहन्न, तर सदाका लागि त्यहाँ जान दिन्न। लेखिकाको यस स्नेह र सद्भावनाका अडानपूर्ण बोली सुनेर गुरुआमाका आँखा आँसुले टलपलाए। लेखिकाले आफ्नो बाल्यकालदेखि नै पीडा र त्यसबाट उन्मुक्तिका लागि चलाएको कलमले आजसम्म उल्लेखनीय परिणाम दिन नसकेकोमा अत्यन्त खिन्न थिइन्। हरेक मान्छेमा देखा परेका पीडा र त्यसका प्रकृतिका उपचार, मान्छे नै बन्न नसक्ने अनेकौं पीडाले भरिएको रहेछ मानव जीवन। लेखिका जसको बारेमा कथा लेख्छिन् ती सबै समाजबाट विरक्तिका पलायन हुन खोज्नुका रहस्यको खोजीमा थिइन्। यी सबै आर्तनादकै कारण हुन्। कोही सहन्छन्, सामना गर्छन्, कोही सक्दैनन्, विचलित बन्छन्। आर्तनाद बिनाको मानिस हुँदैन। यही आर्तनाद नै जीवनमा बाँच्न सिकाउने कला पनि हो। आजभोलि लेखिकाले यस्तै सोच्दै र सम्झँदै समय बिताउन चाहन्छन्। उनले आफ्नोपन र आफ्ना खुसीलाई अन्त कतै लगेर थन्काउनु परेको छ। प्रलय, हुरी बतास, आन्दोलन, झरी, बादल, घाम, पानी यी सबै जीवनका आर्तनादका कारक हुन् भन्ने कुरा बुझ्न थालेकी लेखिकाको जीवन मूल्याङ्कनको क्षमता पनि त्यस प्रकारले वृद्धि हुँदै थियो। त्यति ठुलो आग्रहमा आगमनका कथा लेखी सिद्ध्याएकी लेखिकाले त्यसपछि आगमनको केही खबरै सुन्न पाएकी छैनन्। सहर बजारमा उनको चर्चा पनि कतै सुनिँदैन। के मान्छे साँच्चै स्वार्थी मात्रै हो? उनलाई प्रश्न गर्न मन लाग्छ, तर आगमनको सन्दर्भ त्यस्तो थिएन, किनभने ऊ आफ्नो बाँच्ने आधार मेटिएपछि नै बेखबर भएको हो भन्ने उनलाई थाहा छ। अरूलाई के भन्नु, उनले आफैले पनि आगमनको खोजी गर्न भ्याएकी छैनन्। समाजमा उसको चर्चा चलाए पनि चलाउन पाए केही रहस्य खुल्ने आशा बाँकी त छँदैछ। उनी त्यसको प्रयास गर्ने सोचमा पनि थिइन्। जब उनी आफ्नै जीवनको पाटो पल्टाउन खोज्दिन् त्यति बेला भित्रभित्रै खोतलिएर प्रकट हुने उनको त्यस रातको सपनाको नायक वा राजकुमारको बारेमा सम्पूर्ण टिपोट बनाउन भ्याइरहेकै छैनन्। सिकर्मीको भर्याङ भाँचिएकै हुन्छ र सबै ठाउँमा त्यो सत्य साबित हुन सक्छ कि सक्दैन? उनी आफैलाई सोध्ने गर्छिन्। उत्तर दिने सपनाको राजकुमार साक्षात रूपमा प्रकट गराउन उनी सफल भइन् भने उनले आफ्नो जीवनलाई सफल भएको ठान्नेछिन्। त्यो रात सपना बनेर आयो। आजभोलि विपनाको याद बनेर आउँछ। बिहान बेलुका एकान्त स्थलहरूमा ऊ किन झझल्को बनेर आउन छोडेको पनि छैन। देखेपछिको आर्तनाद, देख्न नपाएको आर्तनाद, प्रतीक्षाको आर्तनाद र अप्राप्तिका आर्तनादका पोका पन्तोरोसँग जीवन बाँचिरहनुको व्यवस्था पनि लेखिकासँगै जोडिएको रहेछ। आफैले तयार पारेको अनुकूलतामा उनी आज फेरि सपनाको राजकुमारको विवरण लेख्न थालेकी छिन्। उनलाई झम्म अँगालो मारेर गालामा चप्प मोही खायो। उनी उसको त्यस अँगालोबाट उम्कने प्रयास गरिरहेकी थिइन्। उसले उसको बलिष्ठ पाखुरामा उनलाई च्याप्यो र पिठ्यूभरि सुमसुम्याउन लाग्यो। उसको मुखबाट एक किसिमको मधुर पुरुष बास्ना निस्किरहेको थियो र लरबरीको बोलीमा केही अस्पष्ट ध्वनि निकाल्दै थियो। उनको ओठले सुनिरहन मन लाग्ने गुनगुन आवाज निकाल्दै थियो। जुनको उज्यालो आँगनभरि देखिँदा छेउछाउका दृश्य छायामा पर्दछन्। उसले उनलाई डोर्याउँदै त्यही जुन छरिएको आँगनमा पुर्याउँछ। आज उसले सारीको आँचल खोलेर भुइँमा फाल्दैन, बरु एउटा रङ्गीन घुम्टो ओढाइदिन्छ। उनी लाजले निहुरिन्छन् र ऊ उनलाई देत मर्ने गरी हेरिरहन्छ। फेरि व्यवधान भएछ। लेखिका कलम रोक्न बाध्य भइन्। यसपटकको पालो उनका आफ्नै बालसखा पौवी, झुमा र अगनियाको रहेछ। उनीहरू कुनै पीर र सन्तापको सहारा खोज्दै लेखिकाको घरमा आएको बुझ्न सजिलो हुन्थ्यो। सधैँ भेट हुने बित्तिकै हाँस खेल ठट्टा र रमाइला बोल्ने साथीहरू गम्भीर देखिए। खै कुन्नी किन हो, अलि समय मौन नै बसिरहे। यिनीहरूको त कथा लेखिदिनु पर्दैन होला उनले मनमा नै आफैलाई सोधिन्। निकै बेरको मौनतापछि आफू बसेको मेज लेखिकाको छेउमा सार्दै अगनियाले भनी, लेखिका, म असाध्यै ठुलो पिरमा परेको छु। मलाई त्यस अपवादबाट जोगाऊ। यति नभन्दै उसको आँखाभरि पानी जमेको देखिन् लेखिकाले। म छँदैछु नि, जे परि पनि तिम्रो लागि गरिहाल्छु, पिर नगर। यसो भन्दै लेखिकाले अगनियाको टाउकोमा सुमसुम्याइन्। जमिनदारको जेठो छोराको गर्भ बोकी रहेछ अगनियाले। 2-3 महिना भइसकेछ। महिनाभरि रोकिएको। पहिले के भनेर पकाएर उसको नारीत्व उपभोग गरेको त्यस अपराधी अहिले भागेर भारत बसेको जानकारी हुन आएको छ। पहिले
घर काममा बोलाइरहने जमिनदारकी स्वास्नीले यो चाल पाएर होला अहिले उसलाई बोलाउन छोडेको धेरै भइसकेछ। अहिले त्यो बाटो हिँड्दा पनि मारौँला जस्तो गरी आँखा तर्छे रे। यो पनि अगनियाले सबै सुनाई। अविवाहित र नवकिशोरीको गर्भधारण सामाजिक र न्यायिक कुनै हिसाबले पनि उपयुक्त थिएन। अर्काका कमजोरी र गरिबीमा फाइदा उठाउने शोषक सामन्तको कथा यहाँ सिद्धिन्थ्यो। बेला बेला टाउको उठाउँछ, नवराजाहरू देखा पर्छन्, सोझा निमुखामाथि यस्तै आघात पुर्याउँछन् र आफू फरार हुन्छन्। यस्तै आर्तनाद खपिरहेका बालिकाका कथा पनि लेख्न बाँकी नै छन् लेखिकाका डायरीमा। यस प्रकारका अमर्यादित सामाजिक अपराधका उपचारका लागि कानुनी प्रक्रिया थाल्नुपर्ने थियो। अड्डा अदालतमा दिनुपर्ने जाहेरी तथा उजुरीका खबर पनि त्यति नै छिटो घर गाउँमा फैलने र यस्तो हल्ला चलेपछि भोलि बिक्नुपर्ने गरिबको छोरीको विवाह सम्भव नहुने एउटा बेग्लै आर्तनाद लेखिकाका अगाडि जिस्काउन आइपुग्छ। अपराधसँग सम्झौता भनेको दिन र हीनताको पनि पराकाष्ठ नै थियो। यस्तै दुर्बलतामा यो समाज कति दिन बाँच्ला? यसको जवाब पनि एउटा असह्य आर्तनादका रूपमा देखा परिरहेको कुरा रह्यो। अपराधीलाई कसरी सजाय दिने? धनी बलिया बाठा र उच्च घरानियाका पक्षमा धेरै हुने र निरीह व्यक्तिहरूका कोही पनि नहुने यस्तो समाजमा शासकहरूले नै अपराधीको संरक्षण गर्दै आएको पाइन्थ्यो। यस्तो चालचलन बुझेकी लेखिकाका लागि अन्य सरल र सुरक्षित विकल्प खोज्नु जरुरी थियो। त्यसैले धेरै बेरसम्म उनी अगनियासँग पनि नबोली बसिरहन्। लेखिकाको यस प्रकारका मौनताले झुमा र पविलाई पनि अन्यल बनायो। उनीहरू पनि केही बोल्न सकेनन्। घाम ढल्कँदै पश्चिमको आकाशतिर लागे पनि गर्मी चर्कै थियो। आँपका रुखमा बसेका विभिन्न रङका चराहरू आफ्नै सुरमा च्यार गर्दै थिए। आखिरमा लामो सास फेर्दै लेखिकाले पनि तिम्रा आमालाई साथै लिएर भोलि बिहान 8 बजे यहाँ आऊ। भोलि नै हामी विराटनगर गएर यसको उचित व्यवस्थापन गर्नेछौँ। हेर साथी हो, तिम्रो हाम्रो सुरक्षा अरू कसैले गर्दैन, हामी आफैले गर्नुपर्दछ। त्यसैले यसतर्फ सधैँ सतर्क रहन मैले तिमीहरूलाई सम्झाउँदै आएको थिएँ। तिमीहरूले आफूलाई जोगाउन जानेनौ, यसको दुःख हामी सबैले खेप्नु पर्ने भयो। अहिले तिमीहरू घर जाऊ। यस विषयको हल्ला खल्ला कतै नगर है, समाजले हाम्रो औचित्य काट्नेछ। यस्ता घटना घर गाउँमा कति सेलाउँछन्, कति व्यवस्था गर्छन्, कतिले यसको महत्त्व दिँदैनन्। यो समाज यसरी नै चल्दै आएको पनि त वर्षौँ भइसक्यो होला। यहाँ गाउँका किशोरीहरूको सतीत्व लुट्न एक थरी समाजका सामन्त वर्गले चेलीबेटी बेचबिखनको व्यवसाय पनि चलाएको कथा समय समयमा सुन्न आउँछ। खास गरी एक्लै दुक्लै कामकाजमा लाग्ने महिलालाई यस्ता समस्या परिरहन्छन्। अगनियाकी आमाले भन्थे, लोग्ने मानिसको साथ भएन भने हामी केही पनि गर्न सक्दैनौँ। खेती किसानीमा पनि उसकै भर पर्नुपर्छ। कहीँ जाँदा र मेलापातमा पनि उसकै साथ चाहिन्छ। खर्च चलाउन पनि उसलाई खुसी बनाउनै पर्छ। उसले भनेको नमाने त। यस्तै पीडा पविका आमासँग पनि रहेछन्। उनी भन्थिन्, कता कता अनघन्टारमा एकजना केटा मान्छेसँग गएर काम गर्नुपर्छ, कुरा गर्नुपर्छ, दुःख सुख पोख्न पनि पर्दछ। अनि एकान्त पाएपछि मान्छेको मन हो के हुन्छ के। घर गृहस्थीका अनेक काममा पुरुषको साथ सहयोग चाहिने र उसलाई खुसी बनाए मात्र काम सजिलो हुने एउटा चालचलनले पनि यस्तो वातावरण सिर्जना गरायो। एक्लै र एकान्तमा स्त्री र पुरुषको भेटघाटले यस्ता घटना हुने गर्छन्। बस्ने र बचाउने वातावरण तयार पारिदिने कसले? यसको रोकथाम र नियन्त्रण भनेको मानिसका संयमित संस्कार र चारित्रिक शुद्धता नै हुन्। यसका लागि चेतनामूलक कार्य जे भए पनि लेखिकाका कुरा सुनेर विश्वस्त र आश्वस्त बनेका ती तिनै किशोरीहरू आफूलाई ठूलो विपदबाट जोगिएको महसुस गर्दै आफ्ना घरतिर लाग्छन् र लेखिकामा भने गहिरो आर्द्रनाथको ज्वलन सुरु हुन्छ। आज किन हो लेखिकालाई मन मस्तिष्क सबै थाकेको महसुस भइरहेको छ। उनी भित्र जाँगर देखिँदैन। त्यत्तिकै लत्रक्क परेर उनी मेचमा पल्टिरहेकी छिन्। यतिखेर पश्चिमको घाम अझै पर पुगिसक्दा पनि घामको तापले लेखिकाको जिउ उत्तिकै पोलिरहेको छ। हावा लागे पनि तातो बाफले छोएको अनुभव गराएको छ। तिर्खाएका परेवाका बथा नागनमा छरिएका तोरी टिप्दै र एकजोडी परेवा नजिकै रहेको भाँडोको पानीमा चुच्चो डुबाउँदै थिए। उनी नजिकै रहेको बोतलको पानी घटघट पिउँछिन्। फेरि उही शिथिलतामा लत्रक्क पर्दै मेचमै ढल्किरहन्छन्। सायद तातेको दिमाग र शरीरलाई शीतलताको आवाज दिन खोज्दै थिइन् उनी।
उनको नजिकै मेचमा आमा उमाले राखिदिएको रोटी तरकारी खाजा र चिया सेलाइसकेछ। त्यसको पनि उनलाई मतलब भएको थिएन। आफू र आफू जस्तै किशोरी युवतीहरूको त्यस प्रकारको दुर्दशाले उनलाई ग्लानी बनाएछ क्या र? संवेदनाका कुन कुन ग्रन्थमा त्यसको आघात परेर हो उनी मनमा नै रोइरहेको भान पर्दथ्यो। आफैलाई बुझाउने उनको प्रयास निरन्तर चलिरह्यो। सबैले मानेको र सबैले शिक्षा र उपाय खोज्न आउने ठाउँ स्वयं लेखिकालाई पर्दाको यस आपद विपदको उपाय र सल्लाह कसले दिने प्रश्नसँगै जोडिँदै थियो। उनका ती साथीहरू आफ्ना घरतिर गएपछि अरू कोही पनि त्यहाँ आएनन्। उनलाई घरका मानिस कसैले पनि बोलाएनन्। उनी आफै पनि त्यस ठाउँबाट धेरै बेरसम्म नउठी पल्टिरहन्। आँपका रुखभरि जम्मा भएर चराचुरुङ्गीहरू चिरबिराउँदै थिए। घाम अस्ताइसकेछ। लेखिका त्यही मेचमा भुसुक्क निदाइन्। भोलिपल्ट उज्यालो मात्र भएको थियो। अगनिया र उसकी आमा आइपुगी। अगनियाकी आमाले थारू भाषामा के भनिरही सायद अगनियालाई गाली गरेकी होली। लेखिकाले त्यसको अर्थ बुझ्न नसकेर हाँसिन्। लेखिकालाई हेरेर अगनिया पनि हाँसी, तर उसकी आमा भने निकै बेरसम्म फतफताइरही। लेखिकाले अगनियालाई विराटनगरमा डाक्टरको क्लिनिकमा पुर्याइन्। विभिन्न जाँच र परीक्षण भयो। उसको कुमारित्व भङ्ग भए पनि गर्भ निष्क्रिय भएको जानकारी प्राप्त भएपछि लेखिकाको जिउ पनि हलुका भयो। अगनियाको त खुसीले भुइँमै खुट्टा अडेको थिएन। उसकी आमा पनि दङ्ग पर्दै थिए। अगनियाले यसलाई जीवनको ठुलो चेतावनी सम्झँदै लेखिकाप्रति हार्दिक आभार प्रकट गरी कुरा गुपचुप रहेरै हरायो। 2-4 दिन बितेको थियो। एक दिन फेरि पवि, अगनिया, झुमा लगायतका थुप्रै लेखिकाका साथीहरू उनको घरमा आए। लेखिकाका लागि भने त्यो आगमन अगुल्टोले हानेको कुकुर जस्तै बन्यो। उनले आफूलाई सम्हालिन्। यथार्थ त्यस्तो नभएको बुझेकी लेखिकाले त्यसलाई सहज स्वीकारिन्। दिनभरि गफ गर्ने र त्यहीँ बसेर खाजा खाने कार्यक्रम बन्यो। केटीको त्यस उपस्थितिले साँझको बाँसको झाङको सारौँ सम्झायो। नबोली बस्नै नजान्ने जात भनेर फेरि एकचोटि नारी जातिले नारीकै परिचय दिँदै थिए। यसपालिको गफको विषय र सन्दर्भ पनि बेग्लै थियो। आजको गफको प्रारम्भ नै विशृङ्खलित थियो। केटीहरू एक अर्काका प्रेम प्रसङ्ग र केटा साथीको चर्चा परिचर्चामा रमाउँदै थिए। कसले कसलाई मन पराउँछ, कसले कसलाई रोजेको छ र कसले कोसँग अनुचित सम्बन्ध राखिसकेको छ भन्नेसम्मका जानकारी त्यहाँ अभिव्यक्त हुँदै थिए। परिवारभित्रका नातामा पनि यस्ता क्रियाकलाप हुने गरेका कथाहरू पनि उनीहरू आफ्ना खासखुसका कुरामा भन्न भ्याउँथे। लेखिकालाई अर्काको सेवा चर्चा र चासो लिँदै लगाएको दोष आरोप चित्त बुझेन। उनले भनिन्, साथी हो, अर्काको नराम्रो कुरा गर्न हुन्न र सुन्न हुँदैन। सबैको गफ एकाएक रोकियो। त्यसपछि पढाइ र जीवनका प्रगतिका बारेमा धेरै प्रकारका गफ चले। परिवारमा आफन्तले गरेको प्रगति सुन्ने र सुनाउने काम पनि भए। भावी दिनमा समाज सुधार गर्नका लागि योजना तयार पार्ने र रोगीहरूको सेवा तथा सार्वजनिक चोक, बाटो, कुलो, पोखरी, कुवा आदिको सरसफाइ गर्ने योजना पनि तयार भयो। पुस्तक किन्ने, पत्रपत्रिका किनेर ल्याउने र मिलिजुली पढ्ने पढाउने योजना पनि बन्यो। यस प्रकार नारीहरूमा सृजनशील जागरण आएकोमा लेखिका पनि खुसी मान्दै थिइन्। त्यस दिनको गफको प्रसङ्गले आगमन घर गाउँ छोडेर बेपत्ता भएको खबरले चर्चा पायो। त्यसपछि गुरुआमा गौरी बरा क्षेत्रमा गएर बसेको खबर पनि आयो। यी दुवै खबरले लेखिकाको मुटुमा चसक्क घोच्यो। आज उनलाई समयले साथ दिने कुरामा लेखिका विश्वस्त छिन्। त्यसै भएर होला उनले एका बिहानैदेखि नै कापी, कलम, चिया, खाजा, बिस्कुट र पानीका करुवा बोतलमा पानी राखिसकेकी थिइन्। समय अनुकूल बन्दै गएकोमा उनलाई एक किसिमको खुसी र उमङ्ग पनि आइरहेको थियो। उनलाई किन हो आज बिहानदेखि नै बाहिरी वातावरण पनि रमाइलो लागेको छ। उनको स्वप्न स्मृति लेखन आरम्भ भयो। त्यसपछि सपनाको राजकुमारले उनलाई पाखुरामा समाउँदै घनघोर जङ्गलतिर छिरायो। नजिकैबाट बाघका बच्चा फट्टाफुट्ट दौडेका देखिन थालेका थिए। उनी डराउँदै राजकुमारको छातीमा पटक पटक टाँसिन पुग्थिन् र राजकुमार पटक पटक नै उनलाई कडासँग अँगालोमा बाँधेर चुम्बन गरिदिन्थ्यो। निकै बेरपछि हिँड्न सुरु हुँदा उनलाई बच्चालाई झैँ बोकेर कान्ला परेको ठाउँबाट हाम फाल्थ्यो। उनी डराउँथिन्। डराएको मौकामा उसले त्यसै गरी उसको कडा अँगालोले बेर्दथ्यो र मुख जोड्न ल्याउँथ्यो। उनीहरू एउटा ठुलो तलाउमा पुग्छन्। तलाउभरि कमल फुलेका थिए। उसले उनलाई निवस्त्र बनाएर त्यही कमलको पातमाथि सुताएर तलाउको पानी अन्जुलीले उठाउँदै छ्याप्दै भिजाउन थाल्यो। धेरै बेर पानीमा भिजिसकेपछि उनलाई जाडो हुन थाल्यो। उनी क्रमशः कमल पातबाट तलतिर झर्दै पानीमा डुब्न लाग्दै थिइन्। त्यही मौकामा ऊ हतारमा आयो
र बच्चालाई बोकेजे गरी आफ्नो काखमा सुताउन लाग्यो। यतिखेर उनी डराएकी थिएनन्। उनलाई जाडो पनि भएको थिएन। शीतलताको बेग्लै आनन्दमा आँखा लोलाउँदै लट्ठ परेर उसकै काखमा सुतिरहेकी थिइन्। पोखरीको बीच भागबाट एउटा ठुलो आगोको ज्वाला निस्कियो। त्यो देखेर राजकुमार पनि डरायो। उसले हतपत उनलाई लुगा लगाइदियो र बोकेर त्यहाँबाट अन्तै दौडन लाग्यो। दौडँदा दौडँदै दुवैजना एउटा ठुलो भिरबाट खसे। यति लेखि नसक्दै फेरि उनको लेखनमा बाधा आयो। बाहिर काकी आएर बोलाइरहेकी थिइन्। कहिल्यै नआउने काकीलाई अहिले आउनुपर्ने आक्रोशपूर्ण प्रश्न उब्जियो उनको मनमा। कोठाबाट बाहिर निस्कँदै उनले मनमाउने भनिन्, मानिसहरू मानिस कहाँ आउने जाने भनेको केही पाउने आशाले नै त होला नि। मेरी काकीलाई के चाहिएर होला आइछन्, मैले सेवा पुर्याउनै पर्ला, यस्तै सोचिन् उनले। काकी त उनलाई देख्ने बित्तिकै डाको छोडेर रुन लागिन्। टाउको, आँखा, गला, निधार सबैतिर चोट लागेको रहेछ। चोलाको तुना छिनेका र ठाउँ ठाउँमा च्यातिएका उद्रिएका देखिन्थे। काकीको जिउमा फरियाको टालो समेत थिएन। फगत लाज छोपेको एउटा सानो पेटीकोटको टालो बाँकी थियो। उनले काकीलाई कोठामा लगेर लुगाले छोपछाप पारिन्। उनी सुक्क सुक्क रोइरहेकी थिइन्। नाक, गाला, होठ, निधार र आँखी भौँ समेतबाट रगत बगिरहेको थियो। उनले कपास र औषधि झिकेर घाउ पुस्दै औषधि लगाउन थालिन्। हेर्दा हेर्दै मुख, होठ र गाला फुलेर आयो। उनलाई घाउ चर्केछ क्या र मुख बिगार्दै दुखाइ सहिरहेकी थिइन्। के जात्रा भएको काकी हो, उनले यति मात्र सोधिन्। उनको रुवाईको भक्कानो फुटेर आयो। छोरी, तिम्रो काकाको पुरुषार्थ दिनरात साँझ केही भन्दैन, घिसारिहाल्छ र मझेरीमा पिट्छ, सताउँछ, भन्नु नभन्नु भनेर गाली गर्छ। अघिपछि रातमा यस्तो क्रियाकलाप देखाउँथ्यो। आज रक्सी धोकेर आएछ। बिहानैदेखि मलाई पिटिरह्यो। सजिलोसित सास फेर्न पनि दिएन। आज मैले उसको यो प्रहार सहनै सकिनँ। अय्या, आत्ता दुख्यो, भन्न पनि पाइनँ। उसले क्रमशः यसै गरी मेरो ज्यान लिन्छ। छोरी, मलाई बचाइदेऊ। मलाई यस्ता अपराधी पुरुषबाट मुक्ति हुने उपाय देऊ। होइन भने आत्महत्याभन्दा मेरो अर्को विकल्प छैन। उनले बलेन्द्रधारा आँसु बहाउँदै के भनिन्। के धन्दा नमान्नु काकी, म यसको उपाय खोजी गरौँला भन्दै काकीका अनुहारका घाउ चोटमा औषधि लगाइरहेकी लेखिकाका आँखा उनका छाती, पेट र संवेदनशील अङ्गहरूमा पर्दा उनी आफै तर्सिन्। स्तनका वरिपरि टोकेका र चिथोरेका नीला डाम र धर्सा देखिन्छन्। छाती र पेटमा पनि घस्रेका र धसिएका लामा लामा धर्सा छन्। छाती पिठ्यौँमा लपेटाले हानेर होला। ठाउँ ठाउँमा 5 औँलाका डाम देखिन्छन्। पेट र नाभि स्थलतिरको दृश्य हेरिसक्नु नै थिएन। त्यस निकृष्ट, निर्दयी र अमानवीय व्यवहारले बनाएको विवत्सताले उनका सम्पूर्ण शरीर कतै पनि खाली हुन दिएको थिएन। उनी कसरी बाँचिरहेकी छिन्, लेखिकालाई प्रश्न गर्न मन लाग्छ। उनी आफै अचम्ममा पर्दछिन्। के मानिस यसरी पनि बाँच्न सक्छ? विभत्स र विक्षिप्तताको अर्को रूप अझै डरलाग्दो थियो लेखिकाले देखिन्। नारी अङ्गबाट भएको रक्तस्रावका कारण उनका पेटीकोट मात्र होइन, उनी बसेको ठाउँ पनि भिजिसकेको रहेछ। उनी तर्सिन् र हतार लुगा कपडा बेरबार पारेर उनले काकीलाई अस्पतालतिर दौडाइन्। काकीलाई अस्पताल पुर्याएपछिको स्थिति नाजुक बन्यो। उनी साह्रै भइन्। रक्तस्राव रोकिएको थिएन। उनलाई रगत दिनुपर्ने थियो। लेखिकाले घर गाउँ खबर पठाइन्। गाउँका सबै जम्मा भए। नारी अधिकार कर्मीहरूले पनि यसको जानकारी पाएछन्। तुरन्त जम्मा भए। यस्ता सामाजिक अपराध र नारी हिंसाका यस्ता अवाञ्छित कुकर्मको अन्त्य हुनुपर्ने सबैको माग थियो। लेखिका भरसक प्रहरी कारबाहीमा आफ्ना काकालाई नपार्न चाहन्थिन्, तर उनले जोगाएर त्यो अपराध जोगिने स्थितिमा थिएन। काकालाई कारबाही नगराउनु अपराध जोगाउनु हो भन्ने बुझेकी लेखिकाले आफ्नो विचार सुनिश्चित बनाइन्। कानुनका दृष्टिमा सबै समान हुनुपर्छ भन्ने मान्यतालाई उनको अन्तस्करणले सहर्ष स्वीकार गर्यो। काकालाई प्रहरीले तत्क्षण हिरासतमा लिएको जानकारी पनि प्राप्त भयो, तर काकीको उपचारको सिलसिला मिलेको थिएन। लेखिकाका सहपाठीहरू पनि यो खबर सुनेर उनको सहयोगका लागि त्यहाँ जम्मा हुँदै थिए। उनकै इज्जत र व्यवहार तथा व्यक्तित्वका हिसाबले त्यहाँ काकीको उपचारलाई सहज र सरल बनाउन हरेक तहबाट आवश्यक सहयोग जुटेको थियो। उनी काकीको बिछौना छेउको टुलमा बसेर उनलाई हेरिरहेकी छिन्। उनको शरीरमा स्लाइन पानीका थोपा बिस्तारै प्रवेश गरिरहेका छन्। डाक्टरको आश्वासन प्राप्त भयो। अब उनी खतरामुक्त बनेकी थिइन्। तैपनि सधैँ मानिसको त ठेगान हुँदैन भनी बिरामी भएर त्यस्तो विक्षिप्त अवस्थामा अस्पताल पुर्याएकी मानिसको के ठेगान? तैपनि आशा लाग्दो अवस्था देखा परिरहेको थियो। उनले सोचिन्, अब मैले काकीको जीवनमा कथा पनि लेखिदिनु पर्नेछ। उनका घर परिवारबाट हुने गरेको नारी हिंसाका विरुद्ध आवाज पनि सङ्गठित रूपमा नै उठाउनु पर्नेछ।
र सबै मानिसका चरित्र निर्माणका लागि आवश्यक पूर्वाधार तयार पार्ने सोचको विकास पनि आवश्यक देखिन्छ। रातको अन्धकार हटाउन आकाशको एउटै चन्द्रमा पर्याप्त हुन्छ। यो उनले देखेको सत्य पनि हो। आजभोलि उनको मनमा यस्तै सृजनात्मक कुरा आउन थालेका छन्। आफ्नो निजी जिन्दगीलाई अन्तै थन्काएर मानव हितमा लाग्ने उनको मनले सदा सर्वदा हार्दिकता प्राप्त गरिरहेको थियो। यो उनकै जीवनको सफलता तथा सन्तुष्टि दुवै थियो। कहिलेकाहीँ उनी आफै यस विषयमा गौरव पनि राख्दथिन्। लेखिकाका आमाको मन भने यस्तै सामाजिक हिंसा र विकृतिका कारण समय समयमा डराउने गर्दथ्यो। त्यसैले छोरीलाई समयमै बिहे गरेर घरजम गर्न सल्लाह सुझाव र आग्रह पनि गर्थिन्। तर लेखिकाले आमाको त्यस्तो हितकारी वचनको पालना गर्न पाएकी थिएनन्। सँगैका साथी सहेलीहरू क्रमशः वैवाहिक जीवनमा बाँधिँदै थिए। कतिका त जाय जन्म पनि भइसकेको थियो। यसरी समकालीन र सहपाठीका बीचमा असमानता बन्न सक्थ्यो लेखिकाको जीवन। तैपनि उनका आफ्नै सोच र चिन्तनले उनलाई यस्तो आभास हुन दिएको थिएन। उनको भित्री इच्छा कसले बुझेको थियो र? काकीको उपचारका लागि अस्पतालमा 3-4 दिन बितिसक्यो। उनले आफूले गर्न पर्ने कामहरू पनि गर्न पाएकी छैनन्। एक किसिमको बोझ अनुभव थियो। तापनि सेवामा समर्पित उनका भावनाले सेवाको त्यस अवसरमा ठुलै भूमिका निर्वाह गरिरहेको अनुभूति गरिरहेको थियो। काकीलाई दिन प्रतिदिन राम्रो हुँदै गएको सन्तुष्टिसँगै आनन्द मानिरहेकी लेखिकाका दिनभरिका समय आफ्नै हितैषी साथी सङ्गीहरूसँगको रमाइला गफ गरेर बित्यो। यसपालि किन हो अगन्या र पविले त्यति आउन पाएका छैनन्। चन्द्रकला, कमला, राधा, रदिया, रेशमीहरूले कुनै दिन खाली हुन दिएका छैनन्। मानिस जस्तो परिस्थितिमा पुग्छ त्यसैमा रमाउन सक्नु पनि जीवनको सफलता नै हो। लेखिकाले यस भनाइलाई साक्षात्कार गरिरहेकी छिन्। कहिलेकाहीँ चन्द्रकला, रदियाका उरनठ्याउला गफले खुबै हाँसो मचाउँथ्यो। ती युवतीका कुरा सुन्न अन्य बिरामीका मानिस पनि जम्मा हुन्थे। एक दिनको घटना अत्यन्त रमाइलो बन्यो। उनीहरू गफ गरिरहेका थिए। त्यो गफ सुन्न 1-2 हुँदै थुप्रै मान्छे जम्मा भइहाले। मान्छेको घुइँचो बढेको देखेर त्यो घुइँचो हेर्ने मानिसले नै फेरि घुइँचो थप्न लागे। हुँदाहुँदै सुरक्षा मोबाइलमा खटिएको प्रहरी बिहान एकैचोटि 3 ठाउँबाट आएर त्यो घुइँचो पन्छाउनु परेछ। त्यो दिनको घटना अविस्मरणीय बन्यो। लेखिकाले यसलाई काकीको कथामा गाँस्ने विचार लिएकी छिन्। यसरी हुल जम्मा गरेको भनेर कसले चन्द्रकला र रदियालाई गाली गरेछ? उनीहरू त्यसरी मानिस जम्मा गर्ने गफ चाहिँ गर्न छोडे। तर उनीहरूले गर्ने गफको विषय र प्रसङ्ग भने अचम्म लाग्दा अनौठा र रुचिपूर्ण हुने हुँदा लेखिका पनि उनीहरूको गफ सुन्न रुचाउँथिन्। आजको गफ लेखिकाका लागि अत्यन्त महत्त्वको थियो। रदियाले सुनाई, गुरुआमा त बराह क्षेत्रको महिला आश्रममा पो बस्नुहुन्छ अरे। बराह क्षेत्रको महिला आश्रम त गौरी गुरुआमा बस्न लागेको र त्यही जप ध्यान र त्यहीँको सिधादानमा आश्रित हुन लागेको सुनेर लेखिकाको मन करुणाले पग्रन लाग्यो। उनका आँखाभरि गुरुआमा आइन्। सम्झनामा आएको त्यो बिम्बसँग उनको सिधा वार्ता सम्भव कहाँ थियो र तैपनि उनी आइन्। उनका कथाले लेखिकाको मुटुमा बल्झिएको घाउ विषेक हुन पाएको कहाँ थियो र? आज रदियाले थपी, गुरुआमा गेरु पहिरनमा बसेकी छिन् रे। आश्रममा दिनरात साँझ हुने हरिकीर्तनमा ताली बजाउँदै त्यसैमा लीन बनेर आनन्द लिँदै छिन् रे। खानपिन बासको सबै सुविधा आश्रमबाट प्राप्त गरेर जीवन धानेकी गुरुआमाका बाध्यता र स्वेच्छाका आफ्नै सीमा होलान्। आश्रममा बित्न लागेको उनको उत्तरार्ध जीवनले त सुख सुविधा प्राप्त गर्ला, तर उनका शुभचिन्तकहरूले उनीबाट प्राप्त गर्ने उपलब्धि के? लेखिकाले जसको जीवन कथा लिपिबद्ध गरेकी छिन् ती सबैको चिन्ता, चासो र जिम्मेवारीको बोझ पनि उनैमा परेको महसुस गरिरहेकी छिन्। सपनामा आएको राजकुमारका प्रतिछविले उनलाई पछ्याउन छोडेको छैन। त्यसै गरी आफैले जीवन कथा लेखिदिएका भद्र पुरुष आगमनको कथा लेखी सिद्धिन साथ बेखबर भएर हराएका छन्। उनले उनको पनि खोजी गर्नुपर्नेछ। समाजका उपयोगी पुरुष हुन् वा नारी त्यत्तिकै खेर जान दिनु हुँदैन भन्ने मान्यता बोकेकी छिन् उनले। गुरुआमाको त खबर आउन थालेको छ। उनी त्यति टाढा गएकी पनि होइनन्। उनलाई समय समयमा भेटघाट गर्न सकिन्छ र आफ्ना कुरा राख्न र उनका जीवनका महत्त्वपूर्ण उपदेशहरू सुन्न पनि अनुकूल हुनेछ। तर आगमन गएको दिनदेखि नै कसैको खोजीमा छैनन्।
चिन्ता र चासोमा पनि छैनन्, कसैका सम्झनामा पनि छैनन्, प्रेम र तिरस्कारमा पनि सुनिँदैन। आजभोलि लेखिका आफ्नो मुटुको एक कुनामा आगमन र अर्को कुनामा सपनाको राजकुमारलाई लिएर समय बिताउँछिन्। आदरणीय दर्शक एवं श्रोताबिन, आजको बसाइमा यति नै। यो आर्तनाद उपन्यासलाई मैले 3 खण्डमा पढेर सिद्ध्याउने विचार गरेको छु। योभन्दा अगाडि पहिलो भाग पढेर सिद्ध्याएँ। आज दोस्रो भाग यहाँहरूले श्रवण गरिदिनु हो। अब एक अंशमा रञ्जना पराजुली लम्सालको आर्तनाद उपन्यास पढेर वाचन गरेर सिद्ध्याउने छु। यतिन्जेल उपन्यासका अंशहरू यहाँहरूले श्रवण गरिदिनु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र बाँकी अर्को अंश पनि यहाँहरूले श्रवण गरिदिनु होला। यहाँहरू सबैलाई नमस्कार।